हेलो साथीहरू, यो हो कम्प्युटर मेरो र आजको लेक्चरमा भने हामी हेर्नेवाला छौँ रिकर्सन मेथड मध्येको अर्को एउटा मेथड सब्स्टिट्युसन मेथड। एकदमै सजिलो छ, ध्यान दिएर हेर्नु होला है त। र यहाँ आज चाहिँ मैले टावर अफ ह्यानवेको एउटा प्रब्लम लिएर आएको छु। सबैभन्दा पहिला टावर अफ ह्यानवेको चाहिँ रिकरेन्स रिलेसन भनेको चाहिँ तपाईँको टिएन इज इक्वल टु 2t n-1 + 1 र T1 को चाहिँ भ्याल्यु 1 है त। अब यसलाई हामी सल्भ गर्दैछौँ। यसलाई सल्भ गर्न एकदमै सजिलो छ। सबैभन्दा पहिली भनेको चाहिँ हामीले यही क्वेसनलाई जस्ताको तस्तै लेखेँ मैले, Tn इज इक्वल टु 2t n-1 + 1 है। सो यसलाई मैले इक्वेसन 1 भनेर अज्युम गरेँ। र एउटा मेन कन्सेप्ट तपाईँले बुझ्नुपर्ने यसको आइडिया भनेको चाहिँ यो t को भित्र के छ नि होइन, जे छ नि त्यसले रिप्लेस गर्ने हो क्या। अब त्यही इक्वेसनलाई जस्तै n/2 थियो भने n को ठाउँमा n/2 राख्ने हो है, बुझ्नुभयो नि होइन। त्यस्तै अब यहाँ अहिले n-1 छ, त्यही भएर हामीले n को ठाउँमा n-1 राख्ने, बुझ्नुभयो है। मैले फेरि भनेको फेरि याद गर्नुहोस्, यदि यो यहाँ t भित्र n/2 थियो भने हामी n को ठाउँमा n/2 राख्थ्यौँ। तर अहिले चाहिँ हाम्रो n-1 भएको हुनाले चाहिँ अब हामी t को के अरे n को ठाउँमा चाहिँ n-1 युज गर्छौँ। सो त्यही हुनाले यही कुरालाई फेरि यहाँ लेख्नुहोस् है त, जहाँ जहाँ n छ। ल यसलाई हेर्नुहोस्, यो n को ठाउँमा n-1 लेख्नुहोस्। रिप्लेस गरेको नि n लाई चाहिँ तपाईँको n-1 ले, किन n-1 ले भन्दाखेरि यो t को भित्र जे छ त्यसले रिप्लेस गरेको। ल सो t n-1 इज इक्वल टु यसमा हेरेको अब है। अब यो 2 जस्ताको तस्तै, t जस्ताको तस्तै, यो n को ठाउँमा चाहिँ n-1 राखेको। ल अनि यो -1 जस्ताको तस्तै छँदैछ है, यो +1 जस्ताको तस्तै छँदैछ। अब यसलाई सल्भ गर्दाखेरि 2t यो भनेको तपाईँको n -1 भनेको -2 भइहाल्यो, +1 गर्दाखेरि यो नयाँ इक्वेसन बन्यो। यो चाहिँ तपाईँको इक्वेसन 2 भयो। अब यहाँ फेरि के आयो त, t को भित्र के आयो त भन्दाखेरि अहिले n-1 थियो, अब n-2 आयो। अब फेरि सजिलो कुरा छ। अब चाहिँ यो जुन पहिलो इक्वेसन छ बेस इक्वेसन है, यो बेस इक्वेसनमा चाहिँ तपाईँ n-2 ले फेरि रिप्लेस गरिदिनुहोस् है त। n-2 ले फेरि तपाईँले बेस इक्वेसनलाई रिप्लेस गरिदिनुहोस्। क्वेसनमा जे दिएको छ त्यो चाहिँ खास बेस इक्वेसन हो। त्यही हुनाले अब यहाँ हेर्नुहोस् त, यो n को ठाउँमा मैले n-2 राखेँ है। जे जेनेरेट हुन्छ त्यसले क्या, अघि n-1 जेनेरेट भएको थियो, अब n-2 जेनेरेट भएको छ, त्यही हुनाले n को ठाउँमा मैले n-2 राखेको। ल इज इक्वल टु 2t। अब यो n को ठाउँमा मैले n-2 राखेँ, -1 जस्ताको तस्तै छ, +1 यो बाहिरको भइ नै हाल्यो। अब यसलाई सल्भ गर्दाखेरि n जस्ताको तस्तै -2 -1 गर्दाखेरि -3 भयो, +1 हुँदाखेरि चाहिँ यो फेरि नयाँ इक्वेसन जेनेरेट भयो। यसलाई मैले इक्वेसन 3 भने। अब हामीले गर्नुपर्ने, योभन्दा तल हामी मुभ अन हुनु पर्दैन, तपाईँ तल जानु पनि सक्नुहुन्छ अप्सनल्ली, तर यतिमै हाम्रो रिजल्ट लगभग आउने बेला भइसकेको छ। त्यही हुनाले चाहिँ तपाईँ एउटा इक्वेसनबाट त्यो t को जे भ्यालु छ त्यसलाई चाहिँ नि t भित्र जे भ्यालु छ त्यसलाई चाहिँ n मा लर हालेर नयाँ जेनेरेट गर्नुहोस्। नयाँ इक्वेसनभित्र फेरि t को भित्र जे छ त्यसलाई लर चाहिँ तपाईँ बेस इक्वेसनको n मा रिप्लेस गरेर चाहिँ तेस्रो इक्वेसन निकाल्नुहोस्। त्यसपछि भनेको याद गर्नुहोस् है, त्यसपछि भनेको यो दोस्रो इक्वेसनलाई पहिलो इक्वेसनमा लर हाल्नुहोस्। सो सब्स्टिट्युटिङ इक्वेसन 2 in 1 वी गेट है। अब हामीले यो 2 बाट आएको कुरालाई लर 1 मा हाल्छौँ है त। भनेपछि अब तपाईँले यता हेर्नुहोस् त, tn जस्ताको तस्तै भयो। अब यो 2 जस्ताको तस्तै छ है। अब तपाईँले यहाँबाट हेर्दाखेरि चाहिँ जस्तै कि n के अरे t n-1 छ नि है, यति पार्टलाई मात्र हेर्नुहोस् त, t n-1 छ नि। अब t n-1 त अघि भर्खर हामीले यहाँबाट निकालेछौँ नि। सो t n-1 भनेको 2t n-2 + 1 हो नि। त्यही हुनाले चाहिँ मैले यहाँ हेर्नुहोस् तपाईँले यो 2 जस्ताको तस्तै, अब यो t n-1 को ठाउँमा चाहिँ यो भ्यालु हालेको क्या, यो भ्यालु हालेको। ल हेर्नुहोस् त, 2t n-2 + 1 है, यो जस्ताको तस्तै छ। अब इक्वेसन 1 मा काम गरिरहेको नि हामी, त्यही हुनाले यति पार्ट त सक्यो। अब यो पार्ट सुरु, त्यही भएर यहाँ +1 यहाँ लेखियो है। अब यसलाई पनि हामीले सल्भ गर्दाखेरि जस्तै 2 र 2 लाई मल्टिप्लाई गर्दा 2 स्क्वायर भयो, t जस्ताको तस्तै छ है। सो n-2 पनि जस्ताको तस्तै छ, 2 × 1 गर्दाखेरि 2 भयो, यो 1 + 1 भयो। यसलाई अहिले नजोड्नुहोस् ल, किनभने हामीलाई एउटा सिरिज जेनेरेट गर्नुपर्ने हुन्छ। त्यही हुनाले 2 + 1 लाई 3 चाहिँ नबनाइदिनुहोस्। अब यसको तरिका भनेको तपाईँ 3 लाई फेरि 4 मा लर हाल्नुहोस् है। इक्वेसन 3 लाई चाहिँ 4 मा लर हाल्नुहोस्। अब यो पनि खासै गाह्रो छैन, एकदमै सजिलो छ। जस्तै कि यहाँ tn छ है, हामी अब 4 मा हेर्न लाग्यो। ल 4 मा हेर्न लाग्यो। यो tn भनेको 2² t n-2 + 2 + 1 है भनेको। अब तपाईँले 3 लाई 4 मा हाल्नको लागि भनेपछि चाहिँ तपाईँले अब यहाँ
जहाँ जहाँ n-2 भेट्नुहुन्छ नि, tn-2 भेट्नुहुन्छ नि, त्यहाँ चाहिँ यो भ्यालु हाल्ने हो क्या खासमा। सो ठ्याक्कै हेर्नुहोस् है त, यो 2 स्क्वायर जस्ताको तस्तै, 2 स्क्वायर जस्ताको तस्तै। अब यहाँ भित्रपट्टिको पार्ट हेर्नुहोस् है, यति पार्टमा हेर्नुहोस् है, tn-2, tn-2 भनेको यहाँबाट जेनेरेट भएको छ नि। सो यो tn-2 भएको ठाउँमा चाहिँ यो हालेको क्या, त्यही हुनाले हेर्नुहोस् 2tn-3 + 1। ल हेर्नुहोस् 2tn-3 + 1 यो पार्ट सिँगै मैले हैन यहाँ भनौँ न, यो पार्ट चाहिँ यहाँ ल राखेको। ल यो छँदैछ। यो चाहिँ तपाईको अब बाँकी भनेको चाहिँ यो 2 बाहिरको जस्ताको जस्तै छँदैछ है। त्यस्तै गरी चाहिँ तपाईको +1 पनि जस्ताको तस्तै छँदैछ। अब एकचोटि हेर्नुहोस् त, यो भनेको 2 स्क्वायर र 2 लाई मल्टिप्लाई गर्दा 2 क्युब भयो, t आयो। यो n-3 जस्ताको तस्तै भयो। अब तपाईले 1 * 2 स्क्वायर भनेको 2 स्क्वायरै भयो। अब यो 2 बाहिरको छँदैछ, यो छँदैछ। अब यसलाई तपाईले सल्भ गर्दाखेरि चाहिँ 2 को पावर 3 नै लेख्नुस्, यो जस्ताको तस्तै। यो 2 को पावर 2, 2 को पावर 1, यो 2 को पावर 0 हो नि 1 भनेको। अब हामीले गेस इक्वेसन लेख्नु पर्ने हुन्छ है। अब गेस इक्वेसन चाहिँ यहाँ हेरेर लेख्न सक्छौँ है हामीले। यहाँ 2 को पावर जति छ नि, यहाँ n को घट्दाखेरिको भ्यालु त्यति नै छ। अनि उतापट्टिको भ्यालु भनेको चाहिँ यसमा जुन नम्बर छ त्यसमा 1 घटी छ नि, भनेको मतलब यहाँ 3 छ, यहाँ पनि 3 छ, यहाँ 2 छ, भनेको मतलब यहाँबाट हेर्दाखेरि यदि यो के छ भने यो पनि यो 3 नै 3 भनेपछि यो पनि के नै भयो। र उतापट्टिको भ्यालु भनेको चाहिँ यसमा 1 घटेको छ नि, 3 मा 1 घटेर 2 भएको, त्यही हुनाले यो k - 1 भएको। हुँदै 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 चाहिँ हामी 2 को पावर 0 सम्म गएर त्यसलाई हामीले गेस इक्वेसनलाई चाहिँ इक्वेसन नम्बर 5 भनेर अज्युम गर्यौं। अब हामीले लेट चाहिँ के गर्नु पर्यो भन्दाखेरि जहिले पनि हाम्रो क्वेसनले चाहिँ यहाँ t1 भनेको 1 दिएको छ नि। सो हामीले जसरी हुन्छ यो t को भित्रको भ्यालुलाई चाहिँ 1 बनाउनु पर्ने हुन्छ ताकि हाम्रो रिजल्ट 1 आओस्। त्यही हुनाले चाहिँ मैले हामीलाई क्वेसनले n-1 दिएको छ है। सो n-1 गर्दै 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 जाँदाखेरि चाहिँ हामी केमा आइपुग्यो भन्दाखेरि गेस इक्वेसनबाट n-k मा आइपुग्यौं। त्यही हुनाले हामीले यो t को भित्रपट्टि n राख्नको लागि चाहिँ एक मात्र उपाय भनेको यही पार्टलाई नै 1 एज्युम गरिदिने। सो n-1 लाई मैले n-k लाई मैले 1 एज्युम गर्दिएँ। सो त्यसो गरेपछि हाम्रो k को भ्यालु कति हुने रहेछ त भन्दाखेरि k को भ्यालु भनेको चाहिँ तपाईको n-1 हुने रहेछ है। यही मैले k उता गयो, n चाहिँ यतै बस्यो है, त्यही हुनाले यसरी गयो। ल अब हामी इक्वेसन 5 मै एकचोटि हेरौँ। इक्वेसन 5 भनेको जुन गेस इक्वेसन, त्यो इक्वेसनमा हेर्दाखेरि चाहिँ अहिले भर्खरै हामीले यो अज्युम गरेको भ्यालुहरु राख्दै जाउँ। ल जस्तै कि गेस इक्वेसनमा के छ त भन्दाखेरि यहाँ 2k छ है। सो k को भ्यालु भर्खरै हामीले n-1 निकाल्यो, त्यही भएर मैले चाहिँ यहाँ पावरको ठाउँमा n-1 लेखेँ टाइम्स यो t जस्ताको तस्तै है, t जस्ताको तस्तै। अब n-k लाई मैले 1 एज्युम गरेको छु, त्यही भएर मैले यहाँ 1 लेखेँ। ल यही पार्टमा लेखेको है, यही पार्टमा यहाँ मैले 1 लेखेँ प्लस 2 को पावर 0 भनेको मैले उल्टो पारेर लेखेँ। अब यहाँबाट 2 को पावर k - 1 प्लस 2 को पावर k - 2 गर्दै गर्दै 2 को पावर 0 सम्म पुग्नु र तपाईको 2 को पावर 0 बाट सुरु गर्नु पनि उही त हो नि। सो 2 को पावर 0 बाट सुरु गर्दै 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 गएर मैले 2 को पावर k - 1 सम्म लेखेँ। अब k भनेको त तपाईको n-1 हो नि, त्यही भएर मैले k को ठाउँमा n-1 लेखेँ। के हो यो -1 जस्ताको तस्तै छँदैछ है। अब त्यसपछि भनेको तपाईको यो जस्ताको तस्तै, यो 2 को पावर n-1 जस्ताको तस्तै। अब यो t1 भनेको क्वेसनले 1 नै दिएको छ। अब यो हाम्रो मल्टिप्लाइड फर्ममा छ, त्यही हुनाले चाहिँ यो 1 * 2 को पावर k को ठाउँमा चाहिँ तपाईको n-1 है। त्यही हुनाले यो 2 को पावर n-1 मात्र जस्ता तस्तै यो मल्टिप्लाइड फर्ममा छ नि त, त्यही हुनाले यसलाई अब इग्नोरै गरिदियो। 1 * 2 को पावर n-1 गर्दाखेरि 2 को पावर n-1 नै भयो प्लस अब यतापट्टिको पार्ट 2 को पावर 0 प्लस 2 को पावर 1 गर्दै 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 जाँदा चाहिँ यो n-1 गर्दाखेरि -2 भयो। अब यसलाई हामीले यतिकै कन्स्ट्यान्ट राख्नुस् अहिलेको लागि, यतिकै हैन नचलाउनुस्। अब यताको पार्ट चलाउनुस्। यतापट्टिको पार्ट चलाउँदाखेरि चाहिँ जस्तै हामीसँग सिरिज वाला फर्मुला छ, यदि तपाईको 2 को पावर i चाहिँ अब समेसन गर्दाखेरि i को भ्यालु चाहिँ 0 बाट n सम्म रन हुन्छ भने हाम्रो फर्मुलाले के भन्छ भन्दाखेरि 2 को पावर n + 1 - 1 भन्दो रहेछ। अब अहिलेको लागि हाम्रो n भनेको त n-2 हो। सो i चाहिँ तपाईको 0 बाट n-2 सम्म रन हुन्छ हैन। यो i जस्ताको तस्तै यो भइ नै हाल्यो पावर इज इक्वल टु गर्दाखेरि 2 को पावर n-1 यो जस्ताको तस्तै। अब यतापट्टि हेर्नुस् है, यो यहाँबाट हेर्दाखेरि n+1 को ठाउँमा चाहिँ हैन, n+1 भनेको n को ठाउँमा चाहिँ तपाईले चाहिँ यहाँ n-2 लेख्नु भयो। अब यो फर्मुलाकै +1 छँदैछ, फर्मुलाको उताको -1 छँदैछ। यहाँसम्म सायद प्रब्लम परेको छैन। सो 2
n -1 प्लस 2 यो n यहाँ -2 र +1 गर्दाखेरि -1 भयो यहाँको -1 जस्ताको तस्तै छ अब यहाँ अर्को एउटा कुरा आयो त जस्तै कि यो 2 को पावर n -1 यहाँ पनि 2 को पावर n -1 यदि 2 को पावर हैन कमन छ भने चाहिँ हाम्रो एक्सपोनेन्शियल रुलले चाहिँ के भन्छ भन्दाखेरि जस्तै एउटा एक्जाम्पल है 2 को पावर 2 नै भनौँ न त है त 2 को पावर 2 प्लस 2 को पावर 2 गर्यो भने चाहिँ 2 को पावर 2 + 1 आउँछ अरे के भनेको मतलब 2 को पावर 2 भनेको 4 हो 2 को पावर 2 भनेको नि 4 हो 4 + 4 जोड्दा 8 भयो र यो 2 को पावर 2 + 1 भनेको 3 हो सो 2 को पावर 3 भनेको पनि 8 हो है सो यदि 2 को पावरमा कमन टर्म छ र दुईटा एउटै टर्म छ भने चाहिँ उस्तै खालको टर्म छ भने चाहिँ हामीले त्यो टर्मलाई कमन एउटा टर्म लिएर चाहिँ पावर कमन लिएर चाहिँ हामीले 1 जोड्छौँ है सो एक्ज्याक्टली मैले त्यही गरेँ यसमा पनि मैले 2 को पावर n -1 + 1 गर्दाखेरि चाहिँ माइनस र +1 काटेर 2 को पावर n मात्र बाँकी रह्यो -1 यो भइ नै हाल्यो र उतापट्टिको हामीले कन्स्ट्यान्टलाई इग्नोर गर्दाखेरि हाम्रो कम्प्लेक्सिटी निकाल्दा चाहिँ बिग O यो 2 को पावर n रह्यो सो यसरी चाहिँ हामीले टावर अफ ह्यानोई वाला प्रब्लमलाई चाहिँ सब्स्टिट्युसन मेथडबाट चाहिँ सल्भ गर्न सक्छौँ सब्स्टिट्युसन मेथडकै अर्को एउटा एक्जाम्पलको साथमा छु म हैन जस्तै यहाँ एक्जाम्पल छ tn = 2t n/2 + n अनि t1 = 1 यसलाई हामीले कसरी सल्भ गर्ने भन्दाखेरि अब हामीलाई मैले अघि पनि कन्सेप्ट बताइसकेको छु हाम्रो t को भित्र भ्यालु के छ n/2 छ नि सो त्यही हुनाले पहिलो इक्वेसनलाई जस्ताको तस्तै लेख्ने अब t भित्र जे भ्यालु छ त्यही भ्यालुको चाहिँ नि फर्मले चाहिँ अगाडि बेस इक्वेसनमा चाहिँ हामीले रिप्लेस गरिदिने भनेको मतलब अब हाम्रो t को भित्र n/2 छ सो n को ठाउँमा n/2 ले रिप्लेस गरिदिने सो रिप्लेसिङ n/n/2 सो त्यो गर्दाखेरि n को ठाउँमा n/2 2t जस्ताको तस्तै n को ठाउँमा n/2 / 2 जस्ताको तस्तै n को ठाउँमा n/2 है सो यो गर्दाखेरि 2t n/4 + n/2 भनेर इक्वेसन दोस्रो निस्क्यो अब यहाँ फेरि हेर्नुस् है t भित्र n/4 आयो नि अब यो n/4 आउने बित्तिकै चाहिँ अब फेरि यो n लाई चाहिँ तपाई n/4 ले रिप्लेस गरिदिनु त्यसो गर्दाखेरि तपाईको 2t n/8 + n/4 चाहिँ आयो है अब त्यसपछि हामीले गर्नुपर्ने कुरा भनेको चाहिँ यहाँसम्म निकाल्ने त्यसपछि जहिले पनि सजिलोको लागि है सजिलोको लागि मैले चाहिँ के गर्ने गरेको छु भन्दाखेरि सब्स्टिट्युटिङ इक्वेसन 2 in 1 है इक्वेसन 2 लाई 1 मा सब्स्टिट्युट गर्ने र 3 लाई 4 मा गर्ने है फेरि पनि हेर्नुस् इक्वेसन 2 लाई 1 मा सब्स्टिट्युट गर्ने र इक्वेसन 3 लाई 4 मा सब्स्टिट्युट गर्ने 2 लाई 1 मा सब्स्टिट्युट गर्दाखेरि हेर्नुस् त जस्तै कि यो सब्स्टिट्युट मात्र गरेको छु मैले हैन 1 इक्वेसन भनेको यो वाला पार्ट छ नि योमा चाहिँ मैले अब यो n/2 भन्ने पार्ट त यहाँबाट निस्केको छ सो यो n/2 को ठाउँमा मैले यो लरा हाल्छु है अब यो 2 जस्ताको तस्तै भइहाल्यो अब यो t n/2 को ठाउँमा चाहिँ मैले यो सिंगै पार्ट हाल्ने भनेको यो 2t n/4 + n/2 यो चाहिँ मैले यति पार्टमा हालेँ बाहिरको प्लस n त छँदैछ अब यसलाई हामीले सल्भ गर्दाखेरि 2 × 2 गर्दा 2² भयो यो n/4 नै भइहाल्यो अब यो 2 र यो 2 काटेर चाहिँ नि तपाईको n बाँकी भयो बाहिरको n छँदैछ सो इक्वेसन 4 आयो अब अघि मैले भनेको याद गर्नुस् इक्वेसन 2 लाई 1 मा हाल्ने 3 लाई 4 मा हाल्ने अब 3 मा हेर्नुस् है 3 लाई ल र 4 मा हाल्निस् सो अब 4 भनेको चाहिँ भर्खरै निकालेको भ्यालु छ 4 मा हेर्दाखेरि चाहिँ 2 को स्क्वायर जस्ताको तस्तै छ नि अब यो n/4 भनेको यहाँ 3 बाट निस्केको छ सो यो n/4 को भ्यालु भनेको यो वाला पार्ट भयो नि 2t n/8 + n/4 अब यो ठाउँमा यो हाल्ने भनेसी यो ठाउँमा तपाईको यो 2² जस्ताको तस्तै छँदैछ सो यो ठाउँमा लएर यो हालेको सो हेर्नुस् त यो 2t n/8 + n/4 है यो पार्ट भनेको यही पार्ट हो अब बाहिरपट्टिको तपाईको n र n त छँदैछ त्यही हुनाले n + n चाहिँ यहाँ राखियो अब यसलाई पनि 2 × 2 मल्टिप्लाई गर्दा 2² × 2 मल्टिप्लाई गर्दा 2³ भयो अब यो 4 र यो 2² काटिँदाखेरि n नै रह्यो है सो यसरी आयो र अब हामीले गेस इक्वेसन गर्दाखेरि चाहिँ अब यहाँ हेर्नुस् है यहाँ 2 को पावर जति छ नि 2 को पावर जति छ n को मुनि पनि तपाईको त्यति नै छ त्यही भ्यालु छ है सो मैले यहाँ गेस गर्दाखेरि चाहिँ यहाँ के राखे भने यहाँ पनि 2 को पावर के नै हुन्छ नि भनेको मतलब यहाँ 2 को पावर 3 हो सो यो पनि त तपाईको 8 भनेको 2 को पावर 3 नै त हो नि सो यो र यो एउटै आयो नि अनि त्यसपछि यसको पावर जति भयो नि यता त्यति एउटै n छ
सो पावर 3 छ, त्यही भएर 3 वटै एन छ। द्याट्स वाइ हाम्रो गेस इक्वेसन भनेको माथि हामीले के एजुम गर्यो भने चाहिँ 2 को पावर के, यहाँ पनि 2 को पावर के प्लस एन टाइम्स के है, भनेको के चोटि चाहिँ एन चलेको रहेछ। अब हामीले लेट गरौँ, लेट गर्दाखेरि चाहिँ के गरौँ त भन्दाखेरि हामीलाई क्वेसनले दिएको छ यो T1 भनेको 1 दिएको छ। जसरी हुन्छ हामीले चाहिँ हाम्रो यो प्रब्लमलाई चाहिँ T1 को फर्ममा चाहिँ लानै पर्ने हुन्छ है। त्यही हुनाले चाहिँ अहिलेको लागि चाहिँ मैले तपाईँलाई यो 2 को पावर के इक्वल टु एन भनेर एजुम गर्नु भनेर चाहिँ बताइरहेको छु। 2 को पावर के इक्वल टु एन भनेर एजुम गर्यो अनि दुईतिर लग लिनु, दुईतिर लग लिँदाखेरि चाहिँ अब लग 2 भनेको 1 भइहाल्यो, यो तपाईँको के तल आइहाल्छ, के तल भयो प्लस लग एन जस्ताको तस्तै। सो के इज इक्वल टु लग एन भन्ने भ्यालु निस्क्यो। अब इक्वेसन 5 मा हेर्नुहोस्, इक्वेसन 5 मा हेर्दाखेरि अब यो 2k को ठाउँमा, यो 2k को ठाउँमा एन राख्न पायो नि, एन राखेँ है। अब यो एन जस्ताको तस्तै फेरि 2k को ठाउँमा एन राखेँ। अब एन र एन काटेर चाहिँ तपाईँको 1 भयो। T1 भनेको 1 हो, त्यही हुनाले यो पार्टलाई इग्नोरै गरिदिनुहोस् है। तपाईँको 1 इन्टु एन गर्दाखेरि एनै भइहाल्यो, के एन जस्ताको तस्तै। अब के को ठाउँमा फेरि यहाँ लग एन राख्नुहोस् है। यो लग एन, यो के भनेको लग एन हो, यहाँबाट आयो, यहाँ राखेँ, यो एन जस्ताको तस्तै। अब मैले यतापट्टिको कुरालाई मैले इग्नोर गर्ने र यो मात्र हेर्ने हो भने चाहिँ तपाईँको एन लग एन छ र हाम्रो कम्प्लेक्सिटी यसरी टिएन इक्वल टु बिगो एन लग एन चाहिँ आयो। यसरी हामीले सब्स्टिट्युसन मेथड चाहिँ सजिलै सल्भ गर्न सक्छौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला है त।